पौष शुक्ल पूर्णिमाबाट आरम्भ भई माघ शुक्ल पूर्णिमासम्म विशेष रूपमा आराधना गरिने हिन्दू धर्मावलम्बीहरूको आस्थाकी देवी श्री सस्तानी देवीको कथावाचन कार्यक्रम अन्तर्गत नेशनल एफएम 88.2 MHz एवं अनलाइनको माध्यमबाट प्रत्यक्ष सुन्नुहुने श्रोता एवं दर्शकहरूमा म युवा वाचक पण्डित ज्योतिष अनुज नेउपानेको नमस्कार। सबै श्रोता एवं दर्शकवृन्दहरूले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला अथ श्री स्वस्थानी व्रतकथा माघ महात्म्य प्रारम्भ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्ग पद क्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीम चन्दन चर्चितो जलबु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखम् करोति वाचालम् पङ्गुलम् गयते गिरम् यत्कृपा तमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमाम् नारायण नमस्कृत्यम् नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण भक्तजनहरूले पुष्पाञ्जलि अर्पण गर्नुहोला। श्री स्वस्थानी व्रतकथायाम् अथ द्वितीयोऽध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। ए अगस्त्य मुनि यो संसार महाप्रलय पछि जता हेर सुन्ने मात्र कतै केही थिएन। त्यस बेला भगवानलाई फेरि सृष्टि गर्ने इच्छा भयो। क्षीर सागरमा सहस्त्र शिर भएका शेषनागमा शयन गरेका बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने इच्छा गरे। उसै बखत भगवान विष्णुको कान चिलायो र केही पछि औँलो हाली कान कन्याए र काने गुजी आयो त्यो फाले। त्यही काने गुजीबाट मधु कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाख्नेर पुगेर यो के रहेछ भनी हेरे र चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर बल गरेर हल्लाए। तब ब्रह्मा डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लागे। ब्रह्माको तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो। श्री विष्णु जागा भएर हेर्दा ती मधु कैटव दुवै बलपूर्वक कमललाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैं हल्लाई राखेको देखे। यस्तो देखेपछि तिनलाई यस्तो नगर भनी रोके। विष्णुका ती वचन बाँझै लागेर कमललाल छाडी रिसले विष्णुलाई नै समाउन दगुरे। 5000 वर्षसम्म दुवैले विष्णुसित बाहु युद्ध गरे तर हार जित भएन र विष्णु भगवानले भन्नुभयो हे दैत्यराज हो तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भए। अब जे इच्छा छ त्यो वर माग। विष्णुको यस्ता कुरा सुनि मधु कैटभ भन्दछन् हे विष्णु यो संसारमा निर्धाले बलियोलाई के दिन सक्दछ। सक्दैन दिने त बलवानले पो हो। हामी अहिलेसम्म युद्धमा थाकेका छैनौ। तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामी के पाउला। बरु तिमीलाई केही इच्छा भए माग हामी तिमीलाई वरदान दिनेछौ। यस्तो अहंकार युक्त ती दैत्यका वचन सुनि विष्णु भगवान भन्नुहुन्छ हे वीर हो मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्तो कुरा सुनेर सेखीले उन्मत्त भएका ती दैत्यहरू भन्दछन् हे विष्णु तिमीले मागेको हामी अवश्य दिनेछौ। कुनै फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ हे मधु कैटव मसित सब थोक छ के मागू। दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ। मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुनेर तब ती दैत्य भन्छन् हे विष्णु तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई
त यस्तो नामर्द होला ऊ भन्ने लागेको थिएन। तिमी नामर्द मात्र होइनौ, कष्टी जाली र छली समेत रहेछौ। भइगयो हामीलाई तिमीले मार्न त मार, तर जल भएको स्थानमा त नमार, जल नभएका स्थानमा मार। यस्तो वर पाएपछि विष्णुले ती दुवैलाई आफ्नो काखमा राखेर रा, मारे तिनै मधु कैटबको बोसो पानीमा जमेर पृथ्वी भइन्न। मासुले पर्वत, हाडले पत्थर, ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूर्लोक, भूवरलोक, स्वरलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, यी पृथ्वीदेखि माथिका हुन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल पृथ्वीदेखि तलका हुन्। त्यसपछि 7 दीप सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, सालमलीद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्र सृष्टि गरे। इक्षु, रसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, छारोद समुद्र। जम्बुद्वीपलाई क्षीरोद सिन्धुले बेरेको छ। त्यहाँ अग्निन्द्र नाम गरेका राजा राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षु, रसोद सिन्धुले बेरेको छ। त्यहाँ इद्मजिह नाम गरेका राजा राज्य गर्दछन्। सालमली द्वीपलाई सुरोद सिन्धुले बेरेको छ। त्यहाँ एगिमाउ नामका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद सिन्धुले बेरेको छ। त्यहाँ हिरणडेरेता नाम गरेका राजा राज्य गर्दछन्। क्रौञ्चद्वीपलाई क्षीरोद सिन्धुले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डोद समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नामका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, चित्रकूट पर्वत, त्रिकूट पर्वत, चन्द्रान्त पर्वत, चन्द्रकूट पर्वत। 400,000 योजन विस्तार भएको यो जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीको मनमा उठ्यो। अनि दिव्य 12,000 वर्ष जति शिवको तपस्या गरे। विधिका तपस्याले भगवान साम्ब सदाशिवजी प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे ब्रह्मन, तिम्रो जे इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पूजन गरी यो स्तुति गर्न थाले। हे परमेश्वर, हजुर कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका, परबाट हेर्दा मायामा डुबे जस्ता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु र शिव 3 मूर्ति भई 3 काम लिएर लोकको रक्षा गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण विश्वका स्वामी, सर्वव्यापी सर्वात्मा, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन्, म कसरी सकुला। हजुरका दयाले भुवनलोक, पर्वत, सिन्धु द्वीप सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान बक्सी होस्। यस्तो ब्रह्माको बिन्ती सुनि शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माको मनमा हर्ष बढेकोले परिक्रमा गरी शिवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक आदि स्वर्गलोक सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा एरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धवती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, तिम्राई वचन रूपी अमृत मेरा कान रूपी जिब्रोले बराबर अरू पनि पिउने इच्छा गर्दैछ। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। ए अगस्त्य मुनि, कश्यप ऋषिका 13 स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु, सबभन्दा जेठी दितिका सन्तानलाई दैत्य भनिन्छन्।
उनका गर्भदेखि हिरण्याक्ष र हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि शशि सूर्य आदि देवताहरू जन्मे। धनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्व आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व चित्ररथ आदि किन्नरहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्म्यो। प्राधाका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी आदि अप्सरा जन्मे। बलिष्ठाका गर्भदेखि पक्षीहरू जन्मे। कोइली मयूर डाफे मुनिया जुरेली रानी धोबिनी लुइचे आदि। बीनताका गर्भदेखि अरुण गरुड जन्मे। कपिलाका गर्भदेखि चारपाउ हुने पशुहरू जन्मे। गाई बाख्रा बाघ भालु घोडा हात्ती घोरल थार खरायो जरायो आदि। कद्रुका गर्भदेखि नागजाति जन्मे। कर्कोटक शेष अनन्त बाँसुकी अनन्त बाँसुकी कुली र तक्षकहरू। तेह्र मनुका गर्भदेखि मनुष्यहरू जन्मे। यस उपरान्त यिनीहरूलाई खान दिनलाई धान जौ आदि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रम उत्पत्तिको वर्णन छ। तिमीले सुनेको पनि होला। अब के कुरा सुन्ने इच्छा छ भन। यस्तो कुमारको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, यो कुरा अब आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त्य मुनि सुन, सत्य लोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धुम्रलोकमा धुम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु। सुन, वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्कर भगवानको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिए। उनलाई भन्नुभयो, हे पुरन्दर, तिम्रो तपस्या देखेर म खुसी भए। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयौ भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि पुरन्दरले झैं कठोर तपस्या गरे। शिव भगवान खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरे। शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको अधिपति तुल्याई पाप धर्मको विवेचना गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराए। निरीतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याएर कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। शिवजी खुसी भएर पश्चिम दिशामा श्रद्धावतीको अधिपति गराइदिए। दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाम वायु भयो। तिमीहरू धेरै भए पनि मत एकै होस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको स्वामी गराए। कुबेरले तपस्या गरे। शम्भु खुसी भएर अलका पुरिदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिमीलाई विश्वकर्मा नाम राखी ईशान कोण यशोवतीको अधिपति गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपमा भने। अब शिव पत्नी सतीको कथा भन्दछु। सुन, यस्तो कुरा सुनेर अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सती देवी महादेवकी पत्नी कसरी भइन्? त्यो सुनाइ अनि प्राण छाडेको उत्पात भएको सुन्न पाऊ, यही मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नामकी पति परायणा पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने 1000 सूर्य जस्तै तेज भएकी, पूर्ण शशी झैं अनुहार भएकी, 32 लक्षणले युक्त भएकी र पद्मपत्र जस्तै आँखा भएकी, बाघका झैं कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैं लाल वर्ण भएकी, यस्ती सुलक्षणा पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म निवारण गराए। डाकिएका वशिष्ठ आदि ऋषि ज्योतिषीले धुलौटामा कोरेर हेरी यस बालिकाको नाम सती देवी राख्यौ, यी त्रिभुवनमा प्रख्यात हुनेछन्,
पनि भन्दा भए। दक्ष प्रजापतिले श्रद्धा पूर्वक दक्षिणा र विदा दिएपछि ती ऋषिहरू पनि आफ्ना आश्रममा गए। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरी अमृत कथायाम सती देवी उत्पत्ति वर्णनम नाम द्वितीयोध्याय हरि हरि। सम्पूर्ण भक्तजनहरू अब फेरि पुष्पाञ्जलीको लागि हात जोड्नुहोला। चन्दन अक्षता फुल लिएर श्री सुस्तानी देवीको मनैदेखि वन्दना गरी हात जोड्नुहोला। ओम उपनयन्तु मङ्गलम्ब सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम् छो भरैतु ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदाम सताम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्गः या कुन्देन्दुत सार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर् वेदै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यावहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। सम्पूर्ण भक्तजनहरूले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु।